Manang lai tyo huncha ni surprise dina sakne player haru. The VAR show. Charcha Nepali khelkud ko. Next game ma jam na ta. AFC qualification race deciding fixer. Manang versus the club versus Brigade boys club. अब मनाङ अस्ति टाइटल राइभल्स डिफेन्डिङ च्याम्पियनसँग हारेर आएको छ, ब्रिगेड बोइज सङ्कटासँग हारेर आएको छ, हारेर आएको छ. तर ब्रिगेड बोइज त हारि नै रहेछ, फेरि त्यहाँ छ कि समस्या. मनाङलाई त टाइटल जित्नु छ, ब्रिगेड बोइजलाई रेलिगेसन जोनतिर नजाउँ भन्ने छ, रेलिगेसनबाट बस्नु छ ब्रिगेड बोइजलाई. अनि मनाङलाई यो गेम जितेर एउटा आशाको किरण हुन्छ नि, त्यो कायम राख्नु छ क्या, कायम राख्नु छ. अब मसिनले जित्यो भने त जितिहाल्यो, आफूले जितेर पनि मसिन र पुलिससँग रोकियो भने चाहिँ मनाङलाई फाइदा छ नि त. त्यही भएर मनाङ ज्यान दिएर खेल्नेवाला छ, होइन? अब जित्नकै लागि खेल्छ. अनि अस्ति बिबिसीको जुन डिफेन्सिभ एररहरू देखाएको थियो नि, अलि दिक्क लाग्दो एरर, राइट साइड एक्सप्लोइट हान्थ्यो. अब फेरि राइट विङ मनाङको डेन्जर छ, अन्जन अन्जनले तिन चारजना नजाइदिन्छन् यसै पनि, होइन? फुल ब्याक आएर सपोर्ट हुन्छ नि, तिन छिर सपोर्ट दिइरहेको हुन्छ. सो बिबिसीलाई त्यो समस्या चाहिँ हुन्छ जस्तो लाग्यो मलाई. अब मनाङले बल राख्छ, स्योर हो, प्रेस गर्छ, बल खोसेर राख्छ, विङमा बढी खेल्छ होला, हाई प्रेस अनि बल पोजिसन त्यही नै हुन्छ. अनि बिबिसी त्यही हो, काउन्टर गर्ने घोडबाजीमा लागेको हुन्छ, तर इम्प्रुभ गर्नै पर्छ. डिफेन्सिभ ल्याप्स भयो भने त गोलखाज त के काउन्टर आनन्दले खेलाइरहन्छ मनाङको गेम भयो. अनि अस्ति मनाङलाई ओलावालेको कमी देखाएको थियो नि त अगाडि, त्यो बलहरू होल्ड भइरहेको थिएन, मुभहरू बनिरहेको थिएन. अब ओलावालले फर्किनेछन् सायद, होइन? ओलावाले छुट रिटर्न, अब चाहिँ किन डबल यल्लो थियो क्या, होइन? डबल यल्लो थियो. यो डबल यल्लोको रुल के हो? दुइटा डबल यल्लो लगातार होइन, दुई लिगभरिमा दुइटा. अब लिगको नम्बर अफ गेम्स थोरै भएको हुनाले चाहिँ लगातार दुई गेममा यल्लो ल्याउला, किन नर्मली जस्तो 38वालामा त 5 गेम्स हुन्छ नि त, यहाँ चाहिँ अब दुई नै रहेछ. सो ओलावाले आएपछि अन्जनलाई पनि सजिलो हुन्छ, धेरै सजिलो. सोमिडे, ओलावाले, अन्जन, नितिन, सो चारजना अट्याकर्सहरूको कम्बिनेसन, फेरि ब्याक. त्यो भयो भने त बिबिसीले त गाह्रो छ. ब्रिगेड बोइजबाट मनाङलाई त्यो हुन्छ नि सरप्राइज दिन सक्ने प्लेयरहरू, अब त्यही हो, शिशिर र रोशन नै होला. अरूमा त मैले पहिले फर्स्ट फ्यु गेम्समा थिएँ है, अरू दिनेश थिए, दिनेशको नाम लिन्थ्यो नि त, अनि शिशिर र रोशन अहिले. यो बाहेक चाहिँ अब गाह्रै छ बिबिसीको गेम हेर्दाखेरि चाहिँ. प्रेडिक्सन प्रेडिक्सन मनाङ, नो डाउट. हामीले हाम्रो प्रेडिक्सन त दियौँ, अनि हामीले हाम्रो अब ओलावाले आउन सक्ने सम्भावनाको पनि कुरा गऱ्यौँ. तपाईँहरूलाई चाहिँ के लाग्छ, ओलावाले हुँदा अस्ति हुँदा र नहुँदा मनाङको गेम चाहिँ कतिको डिफ्रेन्ट थियो, र ओलावाले आयो भने मनाङको गेम मचिन्द्रभन्दा कति डिफ्रेन्ट हुनसक्छ? त्यो कुरा कमेन्टमा गर्न नभुल्नु होला, होइन? द VAR शो, चर्चा नेपाली खेलकुदको.